यो दुईजना भाइहरू पैसा पैसा चाहिँ 25 रुपैयाँ पैसाहरू 25-25 रुपियाँ महिनामा हामीले तिरेर एक महिनामा 5 गते तिर्नुपर्छ र हामीले कति कति वर्ष भइसकिसक्यो 10 वर्ष छ हामीले समाज चलाएको भइसक्यो र त्यहाँनिर हामीले डेकहरू ल्याएको थियो डेक नै जलाइदिएछ केटाहरूले टोटली जलाइदिए खानु त एकजना ला अन्त मेरो मत लेखिदिनु होइन त्यतिकै चाहिँ बिगारेको होइन त्यहाँ तलतिर एउटा पार्टी देख्थ्यो अरे उयाँ तल यो यो तलको यो घरमा सामान यो यो बिग तले हेरेको हामीले घामले त यस्तो आफै जानु पर्ने जान्छ यो फ्री फायर खेलेर रोप्नुको लागि यो खानु पर्यो फाल्दे हाई गर्मी धन्य यसरी छ नि जानु मम्मी चाहिँ ब्याङ्कमा काम छ अरे भाइ पनि जाने अरे अनि मकेर सबै सुकिरहेको छ मके ए सिन ट्रक खुकुरी सो गाइज हेलो एन्ड गुड मर्निङ सबैजनालाई के कस्तो छ वाट्सअप सबैजना कस्तो हुनुहुन्छ अनि म चाहिँ आज गाउँघरमा चाहिँ गाउँले मान्छे अब घाँस दौरा त गर्नु पऱ्यो उकालो ओह्रालो त गर्नु नै पऱ्यो अनि अहिले चाहिँ म कहाँ जाँदैछु भन्दाखेरि समाजतिर ततिर समाजमा जानुपर्ने हुन्छ त्यहाँ चाहिँ हाम्रो समाज हुन्छ त्यहाँ चाहिँ बैठक हुन्छ नि त 5 गते 5 गतेको दिन चाहिँ 25 रुपियाँ लानुपर्ने हुन्छ यहाँनिर घाँसमा जानेहरू टिमहरू छ यो दुईजना भाइहरू यो माइजी भाइहरूले अनि यो तमेला यहाँ छ हाम्रो पैसा पैसा चाहिँ 25 रुपियाँ 25 रुपियाँ लगेर जानुपर्ने हुन्छ जहिले 5 गते अनि फेरि 25 रुपियाँ लगेन भने आज गइनँ भने फेरि अर्कोचोटि 50 रुपियाँ पर्छ नि त 50 रुपियाँ 25 रुपियाँ फेरि फाइन पर्छ डबल तिर्नुपर्ने हुन्छ यहाँ तपाईँहरूले किन पैसा धेरै देख्नुहुन्छ नि यो फाफाल्टो मान्छेको सबैको फाफाल्टो मान्छेहरूको मैले लगिदिएर गएको नि त अरू मान्छेहरू अल्छे छ घरमा बसिबस्छ त्यही भएर मैले लगिदिएको अनि आज एउटा कुरा तपाईँहरूलाई भन्नुपर्ने वालामा छु म त्यहाँनिर तलतिर हाम्रो अस्तिको डेकहरू हामीले किनेर ल्याएको थियो पहिला हामीले यस्तै पैसाहरू 25-25 रुपियाँ महिनामा हामीले तिरेर एक महिनामा 5 गते तिर्नुपर्छ र हामीले कति कति वर्ष भइसकिसक्यो 10 वर्ष छ हामीले समाज चलाएको भइसक्यो र त्यहाँनिर हामीले डेकहरू ल्याएको थियो डेक नै जलाइदिएछ केटाहरूले टोटली जलाइदिएछ र अस्ति पनि एउटा डलायो अनि जलायो अनि 3 वटा थियो अब 2 पनि जलाइदिएछ केटाहरूले अब केटाहरूलाई गाँड मस्काउने गरी हान्नुपर्ने हुन्छ मैले यहाँ तलतिर अब के व्यवस्था हुन्छ अहिले हामी गोड हेर्नुपर्ने हुन्छ है त्यो डेकोले बिगार्यो चलपल हान्नुको लागि तल्लो गाउँतिर छिरेँ म यहीँ तल तलतिर हो त्यो गाउँ त्यो डेक त्यतिकै चाहिँ बिगारेको होइन त्यहाँ तलतिर एउटा पार्टी देख्थ्यो अरे उयाँ तल यो यो तलको यो घरमा पार्टी देख्थ्यो अरे त्यतिखेर बिगारेको रहेछ म त्यतिखेर थिइनँ म त्यतिखेर घुम्नु गएको थिएँ त्यही भएर मैले मलाई थाहा भएन र म चाहिँ अब बेलुका गरेको थिएँ नि त दिउँसो बाटो मैले फेरि हान्थेँ आउँथेँ तर बेलुका गरेको थिएँ अनि अब चाहिँ मैले जानुपर्ने हुन्छ त्यहाँनिर के कस्तो छ त्यहीँ हो समाज पनि त्यहीँ पर्तिर समाजको सबैजना मान्छे आउने नि म चाहिँ अहिले यहाँ आइसकेँ समाजमा तर कोही छैन रहेछ बढी हुनुहुन्छ अनि लेख्नु त मेरो पनि लेख्नु मेरो त धेरैजनाको छ है फाइन कसो भाइ मेरो एकजना ल अन्त मेरो मात्र लेखिदिनु होइन अरूको नलेख्नु मैले अघि भन्थेँ एकजनाको अर्काले ल्याउँदा नहुने अरे अनि त्यो डेक चाहिँ के गर्ने भयो सबैजना आएर 5 गते के बनाएको 5 गते बुढो डेक चाहिँ के गर्ने भनेको के गर्ने सबैजना भन खोइ कोही बेला भएको छैन यतिखेर एउटा ग्रुपै ल्याउँदा भइहाल्छ नि कस्तो डेक भएर किन केटाहरू त्यस्तो गरेको थियो जे जे पायो जसले पायो त्यसले गर अनि गएर घ्याच्याक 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 गर नि बिहोरा नभएको केटाहरू जे पायो त्यही गर बेटा मेरो मात्रै लेखिदिनु त्यो यो यतापट्टिको मेरो अनि यो दुइटा चाहिँ म लाग्छु अब यो 2 पैसा चाहिँ फिर्ता हुने भयो किन भन्दाखेरि मान्छे आउनु पर्ने हो नि त मैले अघि भनेको थिएँ तर मानेन उनीहरू यहाँ चाहिँ हाम्रो टोटली सामान यो यो बिगारेको छ यो बिगारेको यो टोटली सामानहरू हाम्रो समाजको यति किनेको छ हामीले यहाँ छ हाम्रो खाताहरू अहिले टोटली हेरेको हामीले वै यो 2072 सालदेखि सुरु भएको यो भयो यो एम्ली हो एम्ली मैले यहाँ राखिदिनु हेरेर पठाएको अब नयाँ लगाइदिनु चाहिँ पठाउनु नि अनि त्यहाँदेखि अरे मलाई म त दुध डेक बिहार कहाँ हुन्छ त नि अर्काको डेक पनि बिहार
ए बक्सको धेरै कुरा नगरौँ, जानुपर्छ अब चाहिँ घर टक्कसँगले, अब जानुपर्ने हुन्छ, कोही पनि आएन भने कुरीहरूलाई अब भोलि चाहिँ अर्कोचोटि आउँदा चाहिँ अर्कोचोटि 5 बजी चाहिँ डबल फाइन तिराउनु पर्ने बेला भए, यो आन्टीहरू बढेमाहरूको पनि पैसा पनि मैले टोटली घरै लगिदिनु पर्ने हुन्छ, किन भन्दाखेरि उनीहरू आएर उनीहरूलाई नै अब 25 को 50 रुपियाँ तिर्नुपर्ने हुन्छ। समाजमा चाहिँ कोही आएन अनि अर्कोचोटि जाओस् होला सबैजना, अनि आज त कुरा पनि गर्न पाएन त्यो बक्सको पनि हानु आउँछ, अब नेक्स्ट टाइम चाहिँ त्यो मान्छेहरूलाई पक्राउ हान्नुपर्ने हुन्छ। घरको यस्तो हुन्छ, समाजको चाहिँ 50% लाग्छ अनि घरको पनि 50% लाग्छ नि त, जसले बिगारेको घर बिगारेको घरमा। अनि यता पल्लो गाउँबाट नि एउटा बक्स ल्याएको थियो, त्यो नि बिग्रेछ, जम्मा जम्मी 3 बक्स बिग्रिसक्यो। पहिला हाम्रो पुरानो बक्स पनि बिग्रियो अनि सबै बक्स बिग्रिसक्यो, त्यही एमली मात्रै छ एउटा। अब त्यो बक्सहरू नै अब बनाउनु पर्ने हुन्छ कहिले, अनि अब भोलि पर्सिदेखि यानि 1 महिना पछाडि हुन्छ त्यो सबै टोटली कामहरू। अब यो चोटि नआएपछि के गर्नु त, हामी मात्रै भयौँ 4-5 जना मात्रै। अत्ता घामले त पोलेर मार्ने भयो, आज कस्तो घाम लाग्यो मामा, मेरो यो घाँटी साडी सबै ततेर खासमा हुनु पर्दाखेरि त केटाहरूको पनि लापरवाही हो। अब जो आएर पनि मातेको मान्छेले आएछ घ्याँके बताएछ, अर्को आएछ बताएछ, एक केटा बेस्ट सानो भयो भनेछ बटारेछ, गल्ती चाहिँ केटाहरूको पनि छ, तै पनि घर र समाजले बिगार्नु पर्ने हो, पर्छ। ल मामा जानु ल, बाई बाई मामा। आन्टी नमिल्ने अरे बडी, तपाईँको नमिल्ने अरे होइन, यस्तो आफै जानुपर्ने अरे, गएन भने अर्को चाहिँ डबल तपाईँको 50-50 हुने भयो, पैसा दिनु। त्यो भएर तपाईँको यस्तै कुरा छ र त, यहाँ नि गाह्रो छ त सङ्कर्दै हाम्रो गाउँ साथ होइन, यस्तो हो कि 9 बजीसम्म हामीले पर्खे, कोही पनि आएन, 9 बजीसम्म आउनेलाई 25-35 रुपियाँ 10 रुपियाँ खाएँ, अनि फेरि अब चाहिँ नमिल्ने 50 तपाईँहरूलाई अब फाइन 50 रुपियाँ तिर्नु, अर्को महिना त 75 रुपियाँ। अहिले चाहिँ म जस्तो मैले अहिले चाहिँ के गर्न आँटेको भन्दाखेरि, यहाँ चाहिँ धनियाँ रोप्ने रे, टोटली धनियाँ रोप दिनुपर्ने हुन्छ यो टोनेलमा, बबाल गर्मी हुन्छ, बबाले गर्मी हुन्छ, टोनेलमा धनियाँ रोप्नुको लागि चाहिँ मैले यहाँनिर कोदाली सोदाली ल्याइसकेँ, अनि यो चाहिँ भन्दिनँ म आउट हान्नु लाउँछु, यहाँ चाहिँ यो आउट हान्छ, आउट हान्छ यसले, अनि यो चाहिँ मैले टोटली खनिदिनु पर्ने छ, अस्ति नै यहाँ खनेको, खनेर बबाले यहाँ चाहिँ अब यी यो चाहिँ खोर्सानी भयो, टोटली खोर्सानी यहाँ रोप्दैछ, 3-4 वटा जति बोट्छ, अनि अब एकछिन पछाडि अब होइन 1 महिना पछाडि चाहिँ टनाटनी हान्न फल्छ र बेच्नको लागि सामदार पैसा कमाउन सक्छौँ। यसलाई चाहिँ यसले लगेर जान्छ, यो सट्ट पर लगेर फालिदिन्छ, अनि यहाँ चाहिँ हामीले गर्नुपर्ने हुन्छ, तैँले यहाँ चाहिँ आएर यो चाहिँ टोटली झारहरू निकाल्नुपर्ने हुन्छ। यहाँ पनि अस्ति हामीले धनियाँ रोपेथ्यौँ, धनियाँ चाहिँ यति दिशा, लु यो चाहिँ धनियाँ भयो, धनियाँको सानसानो आइरहेछ। मेरो भाइ फ्री फायर खेलेर न, मेरो भाइ फ्री फायर खेलेर हड्डी जस्तो भइसक्यो कि, हड्डी नै कङ्ग्राङ हड्डी भइसक्यो कि। सो यो चाहिँ फरुवा है, फरुवालाई झापामा चाहिँ आली खन्नको लागि काम दिन्छ, तर हामीले चाहिँ यसलाई फरुवालाई नै यस्तो बनाइदिएछौँ, यस्तो बाँगे खालको यस्तो बनाएपछि यो चाहिँ बाटोतिर आएको, बाटोतिर त यो मैले झ्याप हानेको हो खासमा अनुहार्दाखेरि, अनि झ्याप नहानेर हुन्छ त, अलिअलि व्यवस्था हुनु पऱ्यो नि त गाउँघरमा होइन, कोदाले पुग्यो, घाँस दौरा गऱ्यो, टक्कै नि आज धनियाँ रोप्नुको लागि यो खन्नु पऱ्यो, लास्टै त हाम्रो होइस नि त, धेरै मान्छे हिँडेर यो लु मलाई सघाउनु पऱ्यो है, ध्यान ल यस्तो मेहनत गर्छु, यति मेहनत गर्छु, पसिनाको धारा हुन्छ, खोला बगाइदिन्छु पसिनाको भनेर भन्दाखेरि त गफ लाग्यो होला होइन, यदि कोदाली पुग्दा नि हिरो छैन र म कमेन्ट गरौँ है, हिरो छ भने चाहिँ चप्री हान्दै बस्यो, लास्टै गर्मी हो, मैले त लुगासुगा फाल्दै यहाँ पतिरसम्म हाम्रो मम्मी अगाडि झार उहाँले हुनुहुन्छ, आमा छोराले काम गरेर पैसा कमाउनेवालामा बल्ल सजिलो त्यत्रो मेरो पसिना झरिसकेन, अब चाहिँ यहाँ त फल्यो भने चाहिँ मैले फेरि तपाईँहरूले यसलाई पापड सम्झिनु भएको, यो पापड होइन धनियाँ, यतापट्टि धनियाँ छ, पापड पो छ नि क्या, धनियाँ रोपिरहेको छ हामीले, हाई गर्मी धनियाँ यसरी छर्ने हो, आउँदैन भने डो यस्तो बनाएर छर्नुपर्छ है, टक्कै यहाँबाट निकाल्ने अनि यसरी छर्ने, पातलो पातलो छर्नुपर्छ, पहिला छोपिदिनु पर्ने हुन्छ, टोटली छोपेपछि मात्रै राम्रो हुन्छ। फाइनली सक्यौँ,
अब यो पानी गर्मी धेरै भयो खाजा नगर्नु पर्ने हो कालो हुन्छ अरे म पनि भन्नुभएको तर पनि मैले चाहिँ हाल्नु पर्ने हुन्छ चट्टा लाएर आजै हाम्रो मम्मी हुनुहुन्छ यहाँ सिमी साग टिप्दै हुनुहुन्छ अनि दाजुलाई लगिदिनु हुने रे पानी चाहिँ अघि दिन परेको परेको छ लु लगाएर यस्तो भइसक्यो आसमा नै सिमी साग लगाइदिनु हुन्छ यहाँनिर सिमी साग हो यहाँ मम्मी हुनुहुन्छ जानु मम्मी मम्मी चाहिँ ब्याङ्कमा काम छ अरे भाइ पनि जाने अरे अनि जस्ट बहिनी अनि हामी यता छौँ नगर नतान नतान न हामी जस्ट अब यहाँ चाहिँ मैले घर रुम लिनुपर्ने हुन्छ मम्मी चाहिँ माथि रान्डरमा काम छ अरे नि त मम्मीको जस्ट त्यही भएर जाँदैछ अनि अब मैले नै आज पनि मम्मीले काम मम्मी अब घरको काम मैले टोटल्ली कामहरू गर्नुपर्ने छ सुदर्शन भाइ यहाँ छ मलाई हेल्प गर्छ बहिनीले नि हेल्प गर्छ तर यहाँले केही हेल्प गर्दैन सुदर्शनले चालिले हेल्प गर्छ मलाई त्यो चाहिँ मलाई सही लाग्छ नि सुदर्शन कुची भाइ छ मलाई बुझ्नु सक्दैन तर अन्तखेरि मकैको खोलेको लागि आएको थिएँ यहाँनिरलाई कस्तो छ मकै सबै सुकिरहेछ क्या यहाँनिर अरे अरे यहाँ हेर्नु न यो टोटल्ली छ नि यो मकैहरू सबै सुकिरहेछ हामीले चढाएको नि छैन खाएको नि छ नि सबै मकै यति एरियाको चाहिँ सुकिरहेछ मकै नै सबै अनि यता परपर चाहिँ सबै हरियो नै छ अनि यहाँ छ मेरो खोले यो सब टोटल्ली खोले यो चाहिँ मैले लगाएर जानुपर्ने हुन्छ अनि परको लगाएर चाहिँ टोटल्ली काटिदिनुपर्ने हुन्छ यसलाई आजके यस 300 करोड गाइज यस 3 मैले मकैको नि अहिले लगेर गइसकेँ अब चाहिँ जानुपर्ने हुन्छ पर यसलाई मैले यहाँ राखिदिएँ यहाँनिर यसो गरेर यसलाई यहाँ राखिदिएँ अनि यसलाई यहाँ चाहिँ यो चाहिँ यो भनेको चाहिँ सरौत हो यसले त गाँड मसाइन्छ तपाईँहरूलाई यसो गरेर यहाँ मुनि के राखेर घड्याक घड्याक काट्नुपर्ने हुन्छ जस्तै कि यस्तो यी यसरी काट्नुपर्ने हुन्छ अनि टोटल्ली यसरी काटिन्छ त्यसरी मान्छेको त झन् के हालत बनाइन्छ होला फाइनली सक्नु आँटे अब चाहिँ स्पिड हाल्नुपर्ने 40 स्पिड सो म चाहिँ यहाँनिर काटिसकेर पनि निस्किसकेँ अब थाङ्राहरू ल्याउनु पर्ने हुन्छ मैले केको लागि भन्दाखेरि यहाँपट्टिर यो स्कुस अनि टोटल यस्तो खालको भइसक्यो नि त्यसलाई यसको लागि चाहिँ मैले थाङ्राहरू मजाले ल्याइदिनु पर्ने हुन्छ र पर गएर टक्कै ल्याइदिने हो मैले काट्नुपर्ने हुन्छ त्यहाँ गएर चट्टासँगले बाम्पोक र खुकुरी छ दुइटा म चाहिँ थाङ्राको लागि बाँस काटेछ यहाँनिर काँक्रा त फलाउनु पऱ्यो नि त हौ थाङ्रा काट्नु पर्ने हुन्छ छिमल्नु त पऱ्यो नि त छिमल्नु त यसले दुइटा काम भयो थाङ्रा पनि भयो यहाँनिर घाँस पनि भयो यसलाई म टुपी चाहिँ काट्छु यसको चाहिँ काम छैन अब चाहिँ मैले हातातिर अब खाल्टा खन्नुपर्ने हुन्छ अनि यो भनेको चाहिँ अलैँची टिप्ने छुरी भयो हामीसँग चाहिँ झ्याम्पल चाहिँ चोरी भयो क्या अस्ति नै हाम्रो त्यही भएर यसले नै हामीले काम चलाउनु पर्ने हुन्छ लास्ट गाह्रो हुने क्या यसले खन्नु त है अब एउटा चाहिँ खाल्टा कम्प्लिट भयो तिनवटा गर्नुपर्ने छ मैले 10 रङ्ग्रा हालेपछि नगरेर हुन्छ त अब यो लगाएपछि जुई काँक्रा फल्छ टनाटन पैसा कमाउन सक्यो यसरी हालिदियो यसलाई अब यो लहरा चाहिँ यहाँ माथि जान्छ यसरी फुट्यौँ यसरी अब चढ यहाँनिर टकटक यसलाई बाटो देखाइदिनु पऱ्यो नि त यहाँ टट्ट लाएर यता चढ अब तिते करेलालाई एउटा थाङ्रा हालिदिनु पर्ने हुन्छ यो तिते करेला हाम्रो कसले भन्नु भाइ हाम्रो मेरो मात्रै हो मेरो यो मेरो मात्रै हो
So I totally काम सकिसके अलिअलि चिन्चिले आइरास त्यो बासको चिन्चि लाउनेले अनि आजको भिडियो त त्यत्रो व्यवस्था हुन्छ अनि 1k छिटो पुर्याइदिन यति मेहनत गर्दैन 1k सब्स्क्राइबर पुगे छैन 1k सब्स्क्राइबर छिटो पुर्याइदिन अनि आजको भिडियो त त्यत्रो व्यवस्था हुँदै थ्यांक्स फर वाचिंग नेक्स्ट ब्लगमा फेरि भेट्न जानु मलाई कमेन्ट सम छोडिदिनु होला नमस्ते बाय बाय